अकबरेको चिप्स हो यसको कुरकुरे मिठो हुन्छ मिठो नि Hello guys, Jaimashi Namastey. Welcome back to my YouTube channel. Reciting vlog मा तपाईलाई स्वागत छ र अब चाहिँ हामी नेरिया र म चाहिँ च्यालेन्ज गर्न आँटेको छु। च्यालेन्ज चाहिँ के को भन्दा चाहिँ के को नानी? केकको जो छिटो खाइसक्छ त्यसले चिप्स र 10 रुपैयाँ पैसा। अनि च्यालेन्ज खेल्न आँटेको छु। हामी चाहिँ उसले च्यालेन्ज खेलौँ भनेर चाहिँ मैले आज च्यालेन्ज भिडियो लिएर आएको छु। च्यालेन्ज चाहिँ के को भन्दा चाहिँ म तपाईलाई च्यालेन्ज चाहिँ हामीले यहाँ करेन्ट लिएको छु, दुईटा करेन्ट लिएको छु। अन्त यो चाहिँ अकबरे हो, यो अकबरे हो। अन्त यो चिप्स छ, कैन नि अर्को चिप्स यो चाहिँ उसले खाने र चिप्स होइन। अर्को चाहिँ म यो चिप्स 2 PM म चाहिँ यो खान्छु चिप्स बल। अर्को कुरकुरे चाहिँ पाएन, यो त रिचा मम्मीको हुन्छ। आज तपाईँहरूलाई अहिलेसम्म च्यालेन्जमा भेट्नेछु फेरि पनि है। हेलो जयमसी नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी चाहिँ दुईजना आज च्यालेन्ज लिएर आएको छु। यहाँनिर चाहिँ करेन्ट छ अनि करेन्ट के भन्नु नि अकबरे हौ। त्यहाँदेखिको यहाँनिर अन्डा हामीले है उयो बनाएको छु, के भन्छ अन्डा पोस्टो बनाएको होइन, हामीले यो अम्लेट बनाएको। अन्त हामीलाई पिरो भयो भने ड्रिङ्क्स छ, जुस। अन्त यो हाम्रो आफ्नो आफ्नो चिज छ। मलाई चाहिँ यो फायर बल्स यो 2x स्पाइसी छ हो, यो चिप्स बल अकबरेको यो पनि यो छ मेरोमा। अन्त उसमा चाहिँ बिङ्गो चिप्स छ। अन्त मलाई पिकल मनपर्छ। त्यहाँदेखिको मैले गुन्द्रुकको अचार पनि बनाएको थिएँ, त्यो पनि लिएर आएको छु। अन्त यो चाहिँ मसलाहरू लगाएको छैन। अन्त हामीले अब त्यो च्यालेन्ज गरिरहेको छ कि जो छिटो खान्छ त्यसलाई चिप्स र पैसा पाउँछ भनेर। पैसा त राखेन रहेछ है। यो चाहिँ मैले सस चाहिँ मैले बहिनीलाई लगाइदिएन। अनि अघि मसला पनि मैले अलग्गै बनाएको, उसको चाहिँ एकदम तेल चुला नुन र उयो मात्रै छ है। त्यो बहिनीले खान्थ्यो कि पिरो तर आज पनि किन खाएको बहिनी हामी गऱ्यौ ल है त गाइस। अब हामी स्टार्ट गर्नेछौँ खानु। उसले चाहिँ मलाई पनि काँटा सानो लगाइदिएछ नि। यहाँ मैले चाहिँ प्याज पनि काटेर लगाएको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यही अकबरे करेन्ट अनि प्याज अनि यहाँनिर मैले बिफको उयो पनि थिएँ है, त्यो पनि लगाएको छु। मटर पिरो चाहिँ पुरा होला किनभने अघि मैले उमाल्दा 3टा मसला लगाएको थिएँ, यो 3टा 6वटा लगाएँ मैले, उसले एउटा पनि लगाएन नि त। तातो छैन तिम्रो सेलियो यो कस्तो पिरो पो भयो त, मैले खाएको त कस्तो पिरो कहिले अहिले भर्खरै तपाईँ जाँदाखेरि ए हो योसँग खाएको कस्तो पिरो यो च्यालेन्ज हेरेँ खासै चाहिँ मुकबाङ गर्न लागि उयो गरेको कि उसले चाहिँ च्यालेन्ज भन्नु न भन्दैछ नि त। छिटो खानुहोस् है, मलाई पिरो हालिदिनुहोस्। अलिकति स्पाइसीवाला खाउँ ल, अलिकति करेन्ट चाहिँ पिरो हुन्छ, अकबरे पनि पिरो, यो मसला सबै हालेर। के भन्नुहोस् र यो भए पिरो छ, त्यो भन्दा म चाहिँ कुरकुरे पिरो छ नि बहिनी।
छ तर मलाई त्यो मनपर्छ जहिले पनि खाइबस्छु होला म त पिरो भएको छैन म त पिरो भएको छैन नि अलि अलि मात्र भएको छ अमिलो पनि खानुपर्छ नि त्यसमा मैले अलिकति अमिलो लगाएको सेम टु सेम साइज सक्छ जुस यो खाइसकेर हामी अन्डा खानुपर्छ है यो खाइसकेर अन्डा खानुपर्छ अन्त चिप्स अन्त जुस हुन्छ हुन्छ पिरो खायौ तिमीले पिरो खायौ अन्त चाहिँ मैले बुझेँ तपाईँले अमिलो अचार भन्नु चाहिँ हालिहाल्थेँ त्यही खान्छु मैले अमिलो अचार भएको यो गुन्द्रुकको अचार यो चाहिँ फ्राई गरेर गुन्द्रुक तिल बदाम मिक्स गरेको हो चिप्स भयो अकबरेको चिप्स होला यसको कुरकुरे मिठो हुन्छ चिप्स बल चिप्स बल त्यो खाइबस्नु लास्टमा चाहिँ खाँदै बहिनीले मलाई च्यालेन्ज खेलौँ भन्ने किनेर अरे अन्त चाहिँ आज स्याटरडे छुट्टी पनि थियो हो अन्त दोकान गएर लिएर चाहिँ आयो बहिनी अब बडी लिएर चाहिँ करेन्ट लिएर चाहिँ फेरि म पिरो खाने ऊ पिरो नखाने अरे नि त च्यालेन्ज हुँदैन भन्ने कुरा पनि च्यालेन्जै भन्नु अरे नि त आज हामी कहाँ जानु आँटेको थियो बहिनी हामी आज पार्क जानु आँटेको थियो आज हामी गएन तर सर्टिन्छ पेपर पनि ल्याउनु बहिनी पुस्ने त्यो उयो हुन्छ नि यस्तो हतार हतार बनाएँ बहिनी मैले मेरोमा झन् बेसी चाहिँ तर मैले सक्दा थिएँ मेरोमा कति थियो झन् बेसी के कम्ती बेसी थियो बहिनीकोमा झन् बेसी यहाँ यति छिटो खाइसकेँ अस्ति चाहिँ अकबरेको झोल बनाएर खाएको थिएँ कि पुरा सर्दी लागेर आमा कस्तो पिरो भएको मैले त्यस्तो पिरो हुन्छ सोचेको थिएन नि
गुन्द्रुकको चाहिँ बाबाले बनाइदिनु भएको थियो अन्त निस्क्यो नि बहिनीको लागि चाहिँ च्यालेन्ज चाहिँ हो नि है अकबरेको कुरकुरे झन् पिरो लाग्यो त्यस्तो पनि होइन पिरो नखानेको पिरो खानेलाई त पिरो हुँदैन तिमीले मिक्स गरेन होला नि त अन्त मिक्स गर्नु नगरी बनायो मैले त मिक्स गरेँ मेरो मुख चाहिँ डरलाग्दो भइसक्यो होला मिक्स गरेर बिचमा आयो होला मलाई अब जोलो चिप्स ट्राई गर्नु मन लागिरहेछ हो अस्ति सिङताममा जाँदा ल्याउनु पऱ्यो भनेको थिएँ मैले बजार जाँदा हो यहाँनिर त दोकानमा पाउँदैन तल बजार सिङताममा मैले त खाएको छुइनँ तर मैले भनेको त्यो साँच्चै पिरो हुन्छ नि त सबै पिरो चिप्स भन्दा पिरो हुन्छ तपाईँ पिरो भएको छैन अन्त यस्तो किन भन्नुको भयो भर्खर त्यसपछि त्यो झोल पनि सबै खाँदैछ अनि मैले हेर्नु यो सबै खाँदै गर्छ के भयो मेरो खान्छ मैले अकबरेको कुरकुरे खोजेको थिएँ आज त पाएन दोकानमा नै रहेछ सबै दोकानमा सुब्रमण्यको दोकानमा मात्रै छ है म चाहिँ पुरा मन पऱ्यो यो चाहिँ हो मैले चाहिँ दिनमा कति खाँदा पनि मिठो लाग्छ यो अझै कुरकुरे झन्
आँपको अचार पिरो भयो भने च्यालेन्ज भनेर चाहिँ छिटो खाँदै थियो कि तर नेरियाले जित्यो नि अघि फर्स्ट चाहिँ नेरियाले खाइसक्यो नि त करेन्ट र अकबरे चाहिँ नेरियाले फर्स्ट खाइसक्यो नि त होइन उसको मम्मीले चाहिँ लेट खायो नि त ला नानी सबै अन्त उसले चाहिँ च्यालेन्ज भनेर चाहिँ छिटो खानु लागि चाहिँ सरी एकैचोटि चाहिँ 2-3वटा खाँदै थियो है तर भएन उसले किनभने चिप्स त उसलाई ज्यादा भएर त्यो जबरजस्ती खाँदै थियो च्यालेन्ज चाहिँ अब उसको लागि चाहिँ च्यालेन्ज हो उसले च्यालेन्ज गरौँ भने चाहिँ मैले गर्दैन तर मलाई चाहिँ खाइसक्दैन भने राख खाइसकेन भने राख खाइसकेन भने राख हुन्छ त गाइस तपाईँलाई कस्तो लाग्यो होला आजको हाम्रो यो च्यालेन्ज भिडियो भनौँ नानीको लागि च्यालेन्ज होइन अन्त भिडियो कस्तो लाग्यो मन पर्यो होला तपाईँहरूलाई मन पर्यो भने के गर्नुपर्छ नानी लाइक सब्सक्राइब गर्नु अरे लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनुहोस् होला हाम्रो भिडियोलाई मन पर्यो भने फलो फलो त सब्सक्राइब गरेकै हो नि त नानी ल अन्त हुन्छ हामी फेरि नेक्स्ट भिडियोमा फेरि लिएर आउनेछु नेक्स्ट भिडियो चाहिँ हाम्रो एकदमै दामी हुनेछ है हामी गेमलाई लिएर आउनेछु च्यालेन्जलाई त्यो भिडियो पनि तपाईँले हेरिदिनुहोस् होला र मेरो अगाडिको भिडियोहरू पनि तपाईँले हेरिदिनुहोस् होला जसले आज नयाँ हुनुहुन्छ मेरो भिडियोहरू हेरिदिनुहोस् होला अनि आज च्यालेन्ज चाहिँ मैले धेरै दिन बादमा लिएर आएको छु तपाईँलाई मन पर्यो भने आशा गर्दछु हुन्छ त अहिलेको लागि बाई बाई नेक्स्ट भिडियोमा भेट्नेछु फेरि पनि गड ब्लेस यु अल थ्याङ्क यू बर थ्याङ्क यू